नमस्कार, यो खबर भित्रको खबर हो, म कृष्ण नेउपाने। दर्शक वृन्द, देशको सबैभन्दा ठूलो राजस्व ठगी काण्ड हो नक्कली फ्याटबिल काण्ड। देशको कमजोर अर्थतन्त्रलाई अझै कमजोर र खोक्रो बनाउने जालसाजी जसमा संलग्न बने देशका प्रतिष्ठित बनाउँदा उद्योगी र व्यवसायीहरू। सरकारले ठूला करदाता भनेर सम्मान दिइरहेका ती उद्योगी व्यवसायीले सरकारकै ढुकुटीमा कैची चलाए र डुबाए अरबौं रुपैयाँ। तर ठगी लामो समयसम्म गुपचुप रहन सकेन। नेपालमा लागू भएको भ्याट प्रणालीका छिद्र पत्ता लगाएर ठगी गरिरहेका व्यापारीको ठगी काण्ड पर्दाफाश भयो। तर ठग्नी को को थिए भनेर थाहा पाउन भने निकै पर्खनु पर्यो। आन्तरिक राजस्व विभागले थालेको 518 फर्मको कारवाही बारेको एक प्रतिवेदन दुई दिन अघि मात्र सार्वजनिक भएको छ, त्यो पनि सूचनाको हक प्रयोग गर्दै जबरदस्त रूपमा। तर यो ठगीको पुरै रहस्य खुलेको छैन र सम्पूर्ण सूचना बाहिर आउन अझै बाँकी छ। भ्याट छल्नीहरू ठूला कम्पनी र उद्योगी छन् जसले पहिले पनि यस कारवाहीलाई रोक्न खोजे र खोज्नेछन् अब पनि। सार्वजनिक प्रतिवेदनमा उद्योगपतिको नाम र छली गरिएको रकम उल्लेख छैन, तर त्यसको विस्तृत विवरण प्रस्तुत गर्छौं आज हामी खबर भित्रको खबरमा। देशको राजस्वमा लुट मचाउनेहरू, प्रतिष्ठित उद्योगहरू नै भ्याट छलीमा, कसले कसरी ठग्यो राज्य कोषको अरबौं रुपैयाँ, ठूलो कसरतपछि खुलेको पर्दा। दर्शकवृन्द, नेपालमा मूल्य अभिवृद्धि कर लागू भएको डेढ दशक बितेको छ। भ्याट प्रभावकारी रूपमा लागू हुन नसकेको विश्लेषण त यस अघि नै गरिएको थियो, तर भ्याट प्रणालीको छिद्र पत्ता लगाई व्यवसायीले यसरी अरबौं रुपैयाँ राज्य कोषबाट फिर्ता लगिरहेका छन् भन्ने थाहा भएको दुई वर्ष अघि मात्र हो। बुझ्दै जाँदा यहाँका ठूला ठूला उद्योगी र व्यवसायी यो धन्दामा सक्रिय रहेछन्। नक्कली भ्याटबिल बनाएर कसले कति ठगेका छन् त्यसको चर्चा गर्नेछौ। तर सुरुमा कसरी हुन्छ भ्याट छली, यो प्रश्न। तपाईँ हामीले उपभोग गर्ने प्रत्येक सामानहरू बजारबाट किन्दा हामीले अप्रत्यक्ष रूपमा प्रत्येक सामानबाट निश्चित प्रतिशत कर व्यापारी मार्फत सरकारलाई तिरेका हुन्छौँ। त्यस मध्येको एक कर हो मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स, अर्थात् भ्याट बाफत सामानमा 13% कर तिरेका हुन्छन् उपभोक्ताले, र उपभोक्ताबाट उठाएको कर सरकारलाई एक मुष्ट रूपमा व्यवसायीले बुझाउनु पर्छ। तर यहाँनिर उद्योग व्यवसायीहरूले नागरिकबाट प्रत्येक वस्तु वा सेवा मार्फत सरकारका लागि उठाएको रकमको निकै थोरै भाग मात्र सरकारलाई बुझाएर बाँकी पैसा आफ्नै खल्तीमा राख्छन्। नागरिकले तिरेको रकम सरकारलाई छलेर आफ्नो खल्तीमा राख्ने गैर कानुनी काम हो भ्याट छली। यसरी भ्याट छल्नका लागि व्यवसायीहरूले नक्कली बिलको प्रयोग गरी बिक्री गरेको मूल्य भन्दा निकै कम मूल्य राखेर तयार गरिएको भ्याट बिल सरकारलाई बुझाउँछन्। वास्तविक बिक्री मूल्यबाट उठेको कर कम कारोबार देखाएर एक तहमा राजस्व छली गर्छन् व्यवसायीहरू। यो त भयो व्यवसायीले आफ्ना वस्तुहरूलाई बिक्री गर्दा भ्याट छल्ने तरिका। यहाँ भन्दा पनि गम्भीर ठगी सामान आयात गर्दा भन्सारमा कम मूल्याङ्कन गर्ने तरिका पनि हो। जस्तो कुनै कम्पनीले 1 करोड वास्तविक मूल्य बराबरको सामान आयात गर्दैछ भने उसले यी सामानको 10 लाख रुपैयाँ बराबरको न्यून मूल्याङ्कन भएको नक्कली बिल तयार गर्छ र त्यही रकम अनुसारको कर तिरेर नेपालमा सामान भित्र्याउँछ।
भित्रेको सामानलाई पनि बिक्री गर्दा फेरि नक्कली बिलको प्रयोग गरी तपाई हामीलाई सामान बिक्री गर्छ र सामान खरीद गर्दा तपाईले सरकारका लागि तिरेको रकम उसको खल्तीमा जान्छ अर्कोतर्फ सामान निर्यात नै नगरी भ्याट फिर्ता लिने तरिका पनि व्यवसायीले अंगालेका छन् एउटै कम्पनीले भ्याट छल्नका लागि दर्जनौ कम्पनी खोल्ने र कारोबार नै नगरीकन कम्पनीले सामान किनेको खर्च देखाएर आयकर छल्ने प्रवृत्ति पनि मौलाएको छ यस्तै नक्कली निर्यात गरेर पनि भ्याट छली गर्ने देखिएको छ एउटा कुनै कम्पनीले लाखौं रुपैयाँ बराबरको सामान कुनै भन्सार नाकाबाट विदेश पठाएको देखाउँछ र सामान निर्यात भएको कारोबार र तथ्याङ्क बनाइन्छ यस आधारमा सामान निर्यात गर्ने कम्पनीलाई सरकारले यहाँ तिरेको भ्याट फिर्ता दिनुपर्दछ कारोबारै नगरी यो तरिकाबाट फर्जी रूपमा सरकारको ढुकुटीबाट रकम फिर्ता गर्ने काम हुन्छ यसरी देश कंगाल बन्दै जाने र व्यापारी माला माल बन्ने क्रम चलिरहेको छ नेपालको व्यवसायिक क्षेत्रमा यही गैर कानूनी काममा पल्किएकाहरूले यसरी गलत बाटो अपनाएर देशलाई ठगिरहेका थिए तर यो भेद खुल्न गयो र बन्यो चर्चित नक्कली भ्याट बिल काण्ड कुल 518 वटा नक्कली बिल भिजक प्रयोगकर्ताहरूको खाता नियन्त्रण लिई अनुसन्धान थालेको आन्तरिक राजस्व विभागले 365 वटा केसहरूको अनुसन्धान सम्पन्न गरिसकेको छ आन्तरिक राजस्व विभाग र त्यस अन्तर्गतका 23 वटा आन्तरिक राजस्व कार्यालयले हालसम्म 3,45,16,40,000 बराबरको कर निर्धारण गरिसकेका छन् जसमा मुलुकका प्रतिष्ठित औद्योगिक घरानाहरू पनि मुछिएका छन् चौधरी गोल्छा दुगड शंकर विशाल जस्ता ठूला औद्योगिक घरानाहरूले करोडौं रकम नक्कली भ्याट बिल मार्फत छलेको देखिएको छ उनीहरूको विवरण सहित उपस्थित हुनेछौ विश्रामपछि दर्शकवृन्द व्यवसायीहरूले जे गरेका छन् त्यो ट्याक्स प्लानिङ हो विदेशमा समेत आफूले तिर्नुपर्ने रकम कम गराउनको लागि ट्याक्स प्लानिङका अनेक तरिका अप्नाउने गरिन्छ तर वैधानिक रूपमा मिल्नेसम्म त्यस्तो तरिका अप्नाइएको हुन्छ विदेशमा तर यहाँ व्यवसायीहरूले जे गरे त्यो अवैधानिक रूपमा गरिएको ट्याक्स प्लानिङ हो र यो गम्भीर आर्थिक अपराध हो जसमा नाम चलेका उद्योगपति जोडिएका छन् र प्रतिष्ठित औद्योगिक घराना संलग्न छन् कुनै पनि कमजोर आर्थिक अवस्था भएका मुलुकका लागि आमदानीको एउटा मुख्य स्रोतको रूपमा रहेको हुन्छ राजस्व नेपालको कर प्रणालीको छिद्र पत्ता लगाएर भ्याट छली गरेको खुलेको छ र यो अवैधानिक ट्याक्स प्लानिङमा चौधरी गोल्छा दुगड जस्ता चर्चित औद्योगिक समूह तानिएका छन् बहुचर्चित नक्कली भ्याटविल काण्डका सक्कली अनुहारहरू बल्ल सार्वजनिक भएका छन् त्यसो त यस अघि नै पनि भ्याट छलीमा संलग्न औद्योगिक घरानाहरूको चर्चा भएको थियो तर आधिकारिक रूपमा बाहिर नआइसकेकोले अनुमानमै सीमित बनेको थियो सूचनाको हक प्रयोग गर्दै आइतबार भ्याट छलीमा संलग्नहरूको नामावली अर्थ मन्त्रालयबाट लिन सफल भएपछि ती औद्योगिक घराना र फर्महरूको विवरण सार्वजनिक भएको छ सार्वजनिक गरिएको विवरणमा उद्योगपतिको नाम र छल गरिएको रकम त उल्लेख छैन तर नक्कली भ्याट बिल बनाएर राजस्व छली गर्न खडा गरिएका फर्महरूको नाम पनि उल्लेख गरिएको छ र हामी तपाईँलाई चिनाउनेछौ त्यस्तो आर्थिक अपराधमा संलग्न फर्महरू र उनीहरूले डुबाएको राज्यको सो रकम यो आर्थिक अपराधमा मुलुककै ठूलो औद्योगिक घराना चौधरी ग्रुप गोल्छा अर्गनाइजेसन विशाल ग्रुप शङ्कर ग्रुप वरुण डेभलपर्स आठ भटेनी सुपर मार्केट र चमेलिया जलविद्युत आयोजनाको ठेकेदार कम्पनी संलग्न छन् प्रतिष्ठित औद्योगिक घराना भनेर चिनिने चौधरी ग्रुप जसका अध्यक्ष विनोद चौधरी
संविधान सभा सदस्य समेत छन्। चौधरी ग्रुप पनि नक्कली भ्याटविल काण्डमा संलग्न देखिएको छ। चौधरी ग्रुपका चारवटा कम्पनी नक्कली भ्याटविल कारोबारमा संलग्न देखिएका छन्। विनोद चौधरीले नेतृत्व गरेका तीनवटा कम्पनी र उनका भाइ अरुण चौधरीले नेतृत्व गरेको एउटा कम्पनी भ्याट छलीमा संलग्न देखिएको छ। चौधरी समूहको सिजी इम्पेक्स र सिजी इलेक्ट्रोनिक्सबाट करोडौं रुपियाँ बराबरको नक्कली भ्याट बिल फेला परेको छ। चौधरी समूहकै सिजी फुड पनि नक्कली भ्याट बिल प्रकरणमा छ। सिजी फुड छानबिनको अन्तिम चरणमा छ। त्यस्तै सिजी इलेक्ट्रोनिक्स र सिजी इम्पेक्सले नेपालमा एलजी र सिजी कम्पनीका विद्युतीय उपकरण बिक्री गर्दै आएको छ। ठूलो परिमाणमा भ्याट छल्ने कम्पनी मध्ये विनोद चौधरीका भाइ अरुण चौधरीले नेतृत्व गरेको अरुण इन्टर कन्टिनेन्टल पनि हो। नेपालमा मारुति कारको आधिकारिक विक्रेता अरुण कन्टिनेन्टलले 16 करोड बराबरको नक्कली भ्याट बिल बनाएको खुल्न आएको छ। अर्का सभासद एवं व्यवसायी दिवाकर कोल्चा समूह अन्तर्गतको हिम इलेक्ट्रोनिक्स पनि नक्कली भ्याट बिल बनाउनेमा संलग्न छ। गोल्चा समूहका उदयमान निर्देशक शेखर गोल्चाको नेतृत्वमा रहेको हिम इलेक्ट्रोनिक्सले पनि ठूलो परिमाणमा भ्याट छली गरेको छ। बाहिर चर्चामा नआए पनि ठूलो व्यापारिक सञ्जाल भएको विशाल समूहको युनाइटेड डिस्ट्रिब्युटर पनि नक्कली भ्याट बिल प्रकरणमा फँसेको छ। आन्तरिक राजस्व विभागले गरेको अनुसन्धानमा विशाल ग्रुपले ठूलो परिमाणमा भ्याट छलछाम गरेको खुल्न आएको छ। भारत लगायत तेस्रो मुलुकबाट सौन्दर्य र दैनिक उपभोग्य सामान आयात गरेर थोक बिक्री गर्ने र बैंक तथा वित्तीय संस्थामा लगानी भएको यो समूह भ्याट छली प्रकरणमा संलग्न देखिएको छ। नेपालमा पहिलो पटक फुड चेन केएफसी र पिज्जा हट भित्र्याएर चर्चामा आएको भारतीय लगानीकर्ता समूह वरुण डेभलपर्स पनि नक्कली भ्याट बिल प्रकरणमा संलग्न छ। धापासी काठमाडौँमा रहेको पार्क भ्यू होराइजन नामको अपार्टमेन्ट पेप्सीको उत्पादन वरुण वेब्रेज र केएफसी पिज्जा हटमा यो समूहको लगानी छ। नक्कली भ्याटबिल प्रकरणमा चमेलिया जलविद्युत आयोजनाको चिनिया ठेकेदार कम्पनी पनि संलग्न देखिएको छ। चमेलिया जलविद्युत आयोजनाको सिभिल निर्माणमा ठेक्का पाएको चाइना गेजुआ वाटर एन्ड पावर ग्रुप कम्पनीले भेरिएसन बढाउनका लागि नक्कली बिल खरिद गरेको पाइएको छ। त्यस्तै शकुन्तलाल हिराचन्दको कम्पनी युनाइटेड बिल्डर्स पनि नक्कली बिल मार्फत भ्याट छली गर्नेमा समावेश छ। त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टर लगायतका ठूला संरचना निर्माणमा संलग्न रहेको यो बिल्डर्स कम्पनीले करोडौंको नक्कली भ्याट बिल बनाएको खुलेको छ। छानबिन गरिएका फर्म मध्ये शंकर ग्रुपको जगदम्बा स्टील सबैभन्दा बढी भ्याट छल गर्ने कम्पनीमा परेको छ। 1.5 दर्जन उद्योग रहेका शंकर ग्रुपको जगदम्बा स्टील सबैभन्दा ठूलो कम्पनी हो। जगदम्बाले 80 करोड रुपियाँ बराबरको नक्कली